नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। गत नोभेम्बरमा भारतले नेपाली भूमि सहित समेटेर उसले नयाँ नक्सा जारी गरेपछि नेपालले कूटनीतिक पहल मार्फत त्यो गल्ती भयो, त्यसलाई करेक्सन गर्नुपर्छ भनेर बरोबर भनिरहँदाखेरि भारतले कुनै रेस्पोन्स नगरेपछि नेपालले पनि आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरेको छ र नयाँ नक्सालाई प्रतिनिधि सभाको संसदले 2/3 भन्दा बढी बहुमत मार्फत अनुमोदन पनि गरेको छ र अनुमोदन गर्ने क्रममा अभूतपूर्व एक किसिमको एउटा एकता दलहरूबीच देखिएको छ र त्यो एकताको नागरिकले खुलेर प्रशंसा पनि गरेका छन्। यो एकता अब नेपालको गुमेको भूमि फिर्ता ल्याउनेसम्म चलिरहन्छ या अब यो राजनीतिक स्टन्टका रूपमा मात्रै सरकारले यो नक्साको प्रकरणलाई अगाडि सारेको हो त? प्रश्नहरू उब्जिएका छन्। तसर्थ अब नेपालले के गर्नुपर्छ? कागजी रूपमा नक्साको रूपमा नेपालले आफ्नो भूमि आफ्नो नक्साभित्र पारे पनि अब व्यवहारिक रूपमा त्यसको भोग चलन गर्नको लागि के गर्नुपर्छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। सँगसँगै अहिले पछिल्लो समय अमेरिकी सहयोग नियोगको MCC को अनुदान रकम लिने कि नलिने भन्ने विषयमा देखिएको मतभेद के हो? यदि यो अनुदान नेपालको हितमा हुन्थ्यो भने सबै राजनीतिक दलका नेताहरू किन यसमा एकमत हुन सकिरहेका छैनन् त? यसभित्रको गुह्य कुरो के हो त? आज हामी यी कुराहरू पनि जोड्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना केन्द्रीय सदस्य अनि पूर्व मन्त्री र अहिले प्रतिनिधि सभाका सांसद डाक्टर नारायण खड्का। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। हजुर, यहाँहरूले जुन संसदमा यो नक्सा अनुमोदन गर्ने क्रममा एक किसिमको बेजोड राष्ट्रिय एकता देखाउनु भयो, त्यसका लागि यहाँहरू सबैलाई धन्यवाद पनि। अब यहाँहरूले त्यो एकता त देखाउनु भयो, नेपालको नक्साभित्र धेरै वर्षदेखि भारतले उपभोग गरिरहेको जमिन हामीले राखेका छौँ। अब नक्साभित्र त पर्यो, अब यसलाई वास्तविक रूपमा भोग चलनका लागि नेपालले के गर्नुपर्छ? हामीले एकता प्रदर्शन गर्ने भनेको नेपाली कांग्रेस सदैव यो देशको राष्ट्रिय अखण्डता, सार्वभौमता, स्वाधीनता मा सधैँभरि अत्यन्त कटिबद्ध प्रतिबद्ध भएर रहेको र बेला बेलामा आउने समस्याहरूको लागि पनि नेपाली कांग्रेसले आफ्नो स्पष्ट धारणासहित आउँदै चाहिँ लड्दै गरेको, आफ्नो कुरा स्पष्ट रूपमा राख्दै आएको पार्टी हो। चाहे तपाईँको चाहिँ 1960 को बेलामा नेपाली कांग्रेसको नेतृत्वमा या चाहिँ हाम्रो महान नेता जननायक बीपी कोइरालाको नेतृत्वमा बनेको सरकारको टाइममा चीनसँग भएको विवादहरू हुन्। ती सबै विवादहरूमा र पछिल्लो कालखण्डमा पनि बौद्ध लगाइसकेपछि पनि खास गरेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनिसकेपछि यो कालापानी र श्रेष्ठताको विषयहरूलाई सम्बोधन गर्नुपर्छ, अन्य पनि विवादहरू छन् भनेर चाहिँ चाहे हाम्रो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला टाइममा होस्, चाहे प्रधानमन्त्री शेरबहादुर देवका टाइममा होस्, भारत जाँदाखेरि या भारतीय प्रधानमन्त्री यहाँ आउँदाखेरि संयुक्त विज्ञप्तिमा ती सबै विषयहरू सधैँ राखेर आएको विषयहरू हुन्। हुँदाहुँदा 2014मा चाहिँ खास गरेर नेपाली कांग्रेसकै नेतृत्वमा एमालेसँग जुन सरकार सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यतिखेर पनि मे 15, 2015मा चीन र भारतको बिचमा लिपुलेखलाई समावेश गरेर व्यापार र यो चाहिँ धार्मिक पर्यटनलाई अभिवृद्धि गर्ने भनेर चाहिँ एक प्रकारको सम्झौता गरे। 41 बुँदे चाहिँ संयुक्त विज्ञप्तिमा चाहिँ बुँदा नम्बर 28मा त्यो कुरा राखियो। त्यतिखेर पनि नेपाली कांग्रेसको नेतृत्वको सरकार, सुशील कोइरालाको नेतृत्वको सरकारले र खास गरेर प्रधानमन्त्री सुशील कोइरालाजीले उहाँले चाहिँ दुवै प्रधानमन्त्रीहरूलाई फोन गरेर र चाहिँ एउटा डिप्लोमेटिक नोट पठाएर यसमा हाम्रो आपत्ति छ, यो लिपुलेख एरिया हाम्रो हो भन्ने खालको कुराहरू। ठिक छ, त्यहाँसम्म यहाँहरूको पहल रहेछ, ठिक छ। अब पहल थियो, यो सरकारले अन गर्यो त्यो पहलहरूलाई, औपचारिक रूपमा चाहिँ ती गुमेका भनिएका भूभागहरू जुन महाकाली पूर्वका हैन, त्यसको जुन लिम्पियाधुरा पूर्वका जमिनहरू समेटेर नेपालले नक्सा जारी गर्यो, जुन 30-31 सालमा बनेको नक्सामा थिएन, अहिले नयाँ नक्सा जारी गरेको छ। अब राजनीतिक दलका नेताहरूले पनि टेलिभिजनमा रेडियोमा बरोबर भन्नुहुन्छ कि हामीले नक्सा पास गर्यौँ, अब जमिन हाम्रो भयो। यसरी चिच्याउँदैमा भन्दैमा अब यो प्रक्रिया सकिएको हो त? अब नेपालले
स्वाभाविक रूपमा त्यो भूमि उपभोग गर्न सक्ने क्षमता राख्छ? मैले तपाईँलाई यो खास गरी पृष्ठभूमि दिएको कारण के भनेदेखि हामी सधैँभरि हाम्रो दोहोरो चाहिँ मापदण्ड हुँदैन राष्ट्रियतामा भन्ने कुराहरू। हामीहरू कहिले चाहिँ एउटा चाहिँ सत्तामा आउनको लागि या चाहिँ अलिकति लोकप्रिय हुनको लागि उत्ताउलो राष्ट्रवादमा देखिने, त्यसपछि अनि फेरि समर्पण गर्ने या चुपचापसँग बस्ने खालको त्यो खालको दोहोरो चरित्रको हुँदैन। यो मुद्दा राष्ट्रिय मुद्दा हो भनेर, यो राष्ट्रिय अखण्डताको, हाम्रो चाहिँ स्वाधीनताको, हाम्रो सार्वभौमताको मुद्दा यो राष्ट्रिय मुद्दा हुने भनेर सरकारलाई पनि हामीले अगाडि बढ भनेर भनेकै हो। र सरकारले जब नक्सा जारी गर्यो तत्पश्चात र चाहिँ संसदमा जब यो निशान छापलाई संशोधन गर्ने बेलामा पनि हामीले यो चाहिँ राष्ट्रिय मुद्दा भएको हुनाले हाम्रो चाहिँ निशर्त रूपमा हामी चाहिँ यसमा सरकारलाई समर्थन गर्छौँ भनेर हाम्रो कार्य समितिले, हाम्रो चाहिँ संसदीय दलले समर्थन गरेर हामीले पूर्ण सहयोग गऱ्यौँ। जनताले धन्यवाद दिएकै छ। हो, मैले भन्नु खोजेको के भनेदेखि अब हामीले हेर्नु छ, यो सरकारले अहिलेखेर प्रधानमन्त्री ओलीजीले उहाँलाई अप्ठ्यारो परेको बेलामा यो चाहिँ नक्सा जारी गरेर आफ्नो सत्ता टिकाउने भन्ने आरोप पनि लागेको होइन उहाँलाई होइन। अब हामीले हेर्नु छ, हामीले यतिमा चुलाएर बसेर ल हामीले समर्थन गऱ्यौँ, अब तपाईँहरू जे गर्नुहोस् भनेर हामी चुलाएर बस्थेनौँ। अब खास गरेर राष्ट्रिय सभाबाट पारित भएर अनि प्रमाणीकरण भएर चाहिँ राष्ट्रपतिबाट चाहिँ यसको चाहिँ यसलाई भनौँ न अब प्रमाणित गरेर पठाइसकेपछि जब यसले कानुनी रूप लिन्छ, संविधानको संशोधन विधिवत रूपमा हुन्छ, त्यसपछि हामीले चाहिँ अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्री उहाँको सरकारलाई अब भूमि फिर्ता ल्याउनुहोस्, भूमि फिर्ता ल्याउनुपर्छ। यो भूमि फिर्ता ल्याउनुको लागि पनि हाम्रो सहयोग हुन्छ। तर तपाईँले भूमि फिर्ता ल्याउन सक्नु भएन भनेदेखि यसमा हामी विरोध गर्छौँ। भूमि फिर्ता कुनै पनि हालतमा अब हामीले यो समर्थन गरेको अलिकति मलाई बुझाइदिनुहोस् न, यो भूमि फिर्ता ल्याउने कुरा हो कि हाम्रो भूमिमा उनीहरूले गरिरहेको उपभोग जसरी उनीहरूले सेना राखेका छन् उनीहरूका सेना चाहिँ फिर्ता पठाउने हो? होइन, फिर्ता दुईटै कुरा छ। सेना त एउटा भाग, किनकि नेपालको भूमि त सदियौँदेखि थियो भने एउटा भागमा छ होइन, कालापानीमा बसेको छ 1962 पछि बसेको त्यो भनौँ न एउटा चाहिँ उनले त्यहाँ एउटा क्याम्प राखेको छ। त्यो त परिहाल्छ जब हामी फिर्ता ल्याउँछौँ होइन। अतिक्रमण भएको भूमि या भारतले गाभेका भूमिहरूलाई हामीले फिर्ता ल्याउने भइसकेपछि त त्यसो त त्यो क्याम्प पनि जानुपर्छ हो निश्चय नै। त्यसपछि अलिकति त्रुटि कहाँ भएछ भने जस्तो 1960 मा अघि यहाँले कुरा निकाल्नुभयो, 1960 मा त्यति बेलामा तत्कालीन सरकार अथवा महेन्द्रको शासन थियो, त्यति बेलामा चाहिँ चीनसँग उसले अलिकति सामरिक महत्त्वको हिसाबले त्यहाँ कालापानीमा चाहिँ सेना राख्नुपर्छ भनेर आग्रह गरेछ। त्यस यता त्यहाँ चाहिँ भारतीय सेना बसेको देखिन्छ। त्यसभन्दा अगाडि चाहिँ अब 2018 सालमा जनगणना हुँदाखेरि पनि त्यहाँका नागरिकको जनगणना गरेकै हो। 35 सालसम्म त त्यहाँका मानिसले नेपाल सरकारलाई तिरेको रसिदहरू पनि देखा परेको छ। तसर्थ 31 सालमा आएर नक्सा बनाउँदाखेरि ती भूभाग हामीले किन छोड्यौँ? जान बुझेँ 2032 सालमा जारी भएको नक्सामा चाहिँ ती भूभागहरू छैनन् होइन। र तपाईँले भने जस्तै अब 1962-18 सालमा हो, 2018 साल विक्रम सम्वतमा नोभेम्बर मङ्सिरतिर, कार्तिक मङ्सिरतिर भारत र चीनको बिचमा युद्ध भयो। त्यसपछि भारतलाई के लाग्यो भनेदेखि त्यो भाग चाहिँ अत्यन्त सामरिक रूपमा यहाँबाट चाइनिजहरू प्रवेश गऱ्यो भनेदेखि किल्ला र काँगडा हुँदै सिधै दिल्लीमा पुग्न सक्छन् भन्ने अनुमान भयो। त्यसपछि अनि उसले अनुरोध गर्यो। अब त्यसपछि अब यसमा अहिले अब भारतीयहरूको नयाँ भर्सन आएको छ, यो हाम्रो भूभाग हामीले चाहिँ कसैलाई सोधेर हामीले त्यतिखेर राख्यौँ भन्ने छ होइन। अब तर यहाँ नेपालमा एउटा चाहिँ अब यसको प्रमाणहरू के छ, दरबारका कागजपत्रहरू कहाँ छन्, हाम्रो कागजपत्र राख्ने चलन पनि छैन, खोज्ने पनि छैन होइन। त्यसकारण त्यति बेलामा त भारत सरकारले नेपाल सरकारले लेखेको पत्र त थियो होला। पत्रभन्दा पनि अब यो मौखिक टेलिफोनबाट भन्ने कुरा पनि छ होइन। तर कुरा के भने तपाईँलाई खालि मैले एउटा सैद्धान्तिक कुरा जोड्दाखेरि, तार्किक कुरा जोड्दाखेरि प्रमाण त अब खोज्न बाँकी नै छ होइन। तार्किक कुरा जोड्दाखेरि के छ भनेदेखि त्यतिखेर 18 सालमा 17 साल पौष 1 गते राजा महेन्द्रले कु गरेर होइन लोकतान्त्रिक हाम्रो चाहिँ विधिवत रूपमा निर्वाचित अत्यन्त लोकप्रिय चाहिँ अन्तर्राष्ट्रिय रूपमा परिचित सरकार बिपी कोइराला सरकारलाई अपदस्थ गरिसकेपछि त्यसपछि अनि हाम्रो उप प्रधानमन्त्री तथा अर्थमन्त्री सुवर्ण शमशेरजी कलकत्तामा हुनुहुन्थ्यो त्यो बेला। अनि त्यहाँबाट चाहिँ सरकारको पञ्चायतको विरुद्धमा राजा महेन्द्रकै चाहिँ विरुद्धमा त्यहाँबाट चाहिँ एउटा चाहिँ विद्रोह सुरु भयो 18 सालमा होइन। भइसकेपछि फाटाफुट्टा ठाउँ ठाउँमा बमसेल पड्काउने र चाहिँ कामहरू भयो र त्यो बढिरहेको थियो। विभिन्न ठाउँमा चाहिँ हाम्रा त्यतिखेर नेपाली कङ्ग्रेसका भनौँ न चाहिँ
प्रशिक्षित भएका चाहिँ आर्मी जवानहरू चाहिँ ठाउँ ठाउँमा गएर एउटा विद्रोहको वातावरण बन्दै थियो। त्यही बेलामा चीन र भारतको बिचमा युद्ध भयो। युद्ध भइसकेपछि अनि त्यतिखेर चाहिँ अब दुईटाको इन्ट्रेस्ट मिल्ने भयो। एकातिर पण्डित नेहरूलाई पनि के भनेदेखि त्यो एरिया चाहिने होइन, यतिर राजा महेन्द्रलाई के थियो भनेदेखि नेहरूलाई भनेर चाहिँ त्यो विद्रोहलाई स्थगित गरेर दबाउनको लागि त्यो प्रयोग गर्ने। त दुवैको इन्ट्रेस्ट मिलेको हुनाले के छ भनेदेखि राजा महेन्द्रले भने नेहरूलाई ठिक छ, एउटा एउटा केही समयको लागि एउटा सैद्धान्तिक तार्किक कुरा है। अब यसको प्रमाण त मसँग छैन तत्काल चाहिँ ल चाहिँ अब यो कालापानी क्षेत्रमा चाहिँ त्यो नेपालको सहयोग चाहिने भनेदेखि त्यसपछि चाहिँ तपाईँहरूले पनि त्यहाँको नेपाली कङ्ग्रेस विद्रोहलाई रोक्नु पऱ्यो भनेपछि शिवजीलाई नेहरूजीले नै अहिले विद्रोह रोक्ने भन्ने कुरा भइसकेपछि राजनीतिक बाटर बस्यो दुवैलाई उसको राजा महेन्द्रको पनि एउटा त्यो इन्ट्रेस्ट थियो। त्यति मात्रै होइन, त्यसपछि राजा महेन्द्रको के पनि इन्ट्रेस्ट थियो भने त्यसपछि 18 सालमै आएको जुन पञ्चायत व्यवस्था छ त्यो पञ्चायत व्यवस्थालाई इन्डियाले इन्डाइरेक्टली भए पनि मानिदियोस् कि स्वीकार गरिदियोस् कि बहुदलीय व्यवस्था नभए पनि यो पनि एउटा लोकतान्त्रिक विधि हो भनेर होइन। त्यसपछि अब त्यसको करिब 6-7 महिनापछि तत्कालीन गृहमन्त्री पछि प्रधानमन्त्री लालबहादुर शास्त्री यहाँ आउनुभएको छ। राजा महेन्द्र त्यहाँ गएका छन्। यी विभिन्न यहाँको भर्सन पनि त्यहाँ नेकपाका एकजना अध्यक्षले राजाले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्यायो भन्ने टाइपकै आयो। त्यो उनीहरूको भाषालाई उनीहरूको आफ्नो राजाले आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि चाहिँ तपाईँले भनेको कुरा सुन्नु न, अब फिर्ता ल्याउन बाँकी नै छ नि होइन, फिर्ता ल्याउन बाँकी नै छ। यो त के भने फिर्ता ल्याउने अब नक्सा जारी गरेर मात्रै फिर्ता त हुँदैन। यो त हामीले एसर्ट गरेको भयो यो हाम्रो भूमि हो भनेर हामीले चाहिँ एउटा चाहिँ एउटा जनमत पनि बनाएको, राष्ट्रिय एकता पनि गरेको र हामीलाई के भने अगाडिको दिनमा वार्ता गर्नको लागि एउटा वातावरण पनि बनाएको हो होइन। तर फिर्ता आइसकेको छैन। त्यही कारण गणतन्त्रले फिर्ता ल्याउने नल्याउने भन्ने कुरा त हामी हेर्दै जाउँला। ठिक छ, यो 60 वर्ष अगाडिको कुरा भयो। अब म यहाँलाई 25 वर्ष अगाडि अझ ओर ल्याउँछु। 25 वर्ष झन्डै 25 वर्ष अगाडि 2053 साल असोजमा महाकाली सन्धि हुँदै गर्दाखेरि त्यति बेला सिंहदरबार अगाडि जनताहरू एकदमै प्रदर्शनमा थिए, आक्रोशित थिए र मध्यरातमा महाकाली सन्धि पारित भयो। महाकाली सन्धि पारित गर्दाखेरि हामीले किन भन्न सकेनौँ कि महाकालीको मुहान लिम्पियाधुरा हो, लिम्पियाधुरा पूर्वका जमिन पनि नेपालका हुन् भनेर त्यति बेला चाहिँ हामी किन बोल्न सकेनौँ? सुन्नु न, यो तपाईँको गल्ती त्यहाँ मात्रै छैन। त्यति बेला बोलेको थियो भने त यो अप्ठ्यारो आउँदैन थियो। त्यति बेला गल्ती त कहाँ हुन्थ्यो कि अब 1900 त्यही बेला त्यो हामीले त्यहाँ फौजहरू राखेर त्यसपछि त्यहाँ हाम्रो त्यो एरियामा हाम्रो शासन व्यवस्थालाई पञ्चायतै भए पनि होइन, पञ्चायतै भए पनि अब जुन हामी नाभी गुन्जेर कुती एरियामा हाम्रो भनिरहेको छौँ, लिम्पियाधुरा हाम्रो भनिरहेको छौँ, त्यो बेला कमसेकम केही उपस्थिति हुनु पर्थ्यो। ती मानिसहरू जति जनताहरूलाई सरकारको एउटा उपस्थिति अब त्यो बेला एउटा चाहिँ तिरो लिने गर्ने त हामीले गऱ्यौँ होइन। तर त्यसपछि सरकारले एउटा आफ्नो उपस्थिति पनि त्यहाँ जनाएन। 32 सालमा जुन नक्सा जारी गऱ्यौँ त्यो नक्सामा ती भागहरू हट्यो होइन, ती नै मिस्टेक भयो होइन। अनि त्यसपछि बेला मौकामा चाहिँ भारतले भन्छ हामीले चाहिँ चाइनासँगको जुन ट्रेड एन्ड इन्टरकोर्स एग्रिमेन्ट गर्दाखेरि त्यतिखेर हामीले लिपुर लेकलाई पनि समावेश गरेका थियौँ। उहिले नै 54 सालमै भन्छ 1954 मै होइन भन्ने कुरा पनि आएको छ। भन्दा त्यतिखेर पनि हामीले त्यो खोजी खबर केही पनि गरेनौँ। भन्दाखेरि अब हाम्रो त्यसपछि आएर महाकालीको सन्धि गर्ने बेला तपाईँ ठिक भन्नुभयो। त्यो अगाडि बेला जस्तो अब खास गरेर 1867 मा जारी भएको 1876 मा जारी भएको नक्सापछि चाहिँ यो सबै चेन्ज भयो होइन। यो एरिया चाहिँ उनीहरूले आफ्नो पारे नदीको धारलाई अर्कै नदी बनाइदिए। अब 1816, 17 को त्यसपछि 1826 मा जारी भएको नक्सा 1846 सम्मको 56 कै नक्सामा पनि यी भागहरू छन्। त्यसपछि ब्रिटिस इन्डियाले ईस्ट इन्डिया कम्पनीको ब्रिटिस सर्वे अफ ब्रिटिस के अरे इन्डियाले त्यतिखेर चाहिँ उनीहरूको एक्सपर्टहरू आएर युनिल्याटरली एकतर्फी रूपमा कहाँ नक्सा चेन्ज गरे के गरे होइन। त्यसपछि उनीहरूले आफ्नो तरिकाले नक्साहरू छाप्दै गए। अब त्यसमा हाम्रो चाहिँ खास गरी ध्यान पुग्न सकेन। अब त्यो त छँदैछ। तपाईँले भने जस्तै महाकाली सन्धिको बेलामा पनि महाकाली नदीको पहिला यसमा हामीले सम्झौता गर्नुभन्दा अगाडि सबभन्दा पहिला यसको मुहान कहाँ हो त्यो मुहानलाई हामी ठेगाना लगाइसकेपछि त्यसपछि यो ट्रिटी यो सन्धिलाई चाहिँ हामी पारित गरौँ। त्यसपछि मात्रै अनि हाम्रा चाहिँ दायित्व के हुन् होइन, हाम्रा चाहिँ जिम्मेवारी के हुन्, हामीले पाउनुपर्ने उपभोग गर्नुपर्ने चाहिँ सिँचाइको लागि पानीका भागहरू के कति हुन्, त्यो सबै कुरा हामीले पाउनको लागि सबभन्दा पहिला त हामीले महाकाली नदीको अर्थात् काली नदीको या महाकाली नदीको होइन त्यो उसको मुहान पहिला हामीले आइडेन्टिफाई गरौँ। म थोरै यहाँसँग अलिकति समय लिएँ।
जस्तो महाकाली सन्धि राष्ट्रघाती सन्धि भनिराखेको छ, अब देखिएको पनि त्यस्तै छ। महाकाली नदीको पानी उसले टनेल बनाएर कस्तो रूपमा उसले उपभोग गरिरहेको छ, त्यहाँबाट चुहिएको पानी मात्रै नेपालले पाइरहेछ। अब नेपाली कङ्ग्रेसको नेतृत्वको पालामा त्यो महाकाली सन्धि भयो, यहाँ पनि नेपाली कङ्ग्रेसको एकजना शीर्ष नेता मध्येमा पर्नुहुन्छ, तसर्थ यहाँले व्यक्तिगत रूपमा एउटा राष्ट्रियताको हितलाई ध्यान दिएर भन्नुपर्दाखेरि अब यो सन्धि पुनरावलोकन हुनुपर्छ कि पर्दैन? निश्चय नै। अब यसै पनि त्यो सन्धिमा भएको कतिपय कुराहरू पालन नै भएको छैन होइन। जुन अब पञ्चेश्वरको त अहिले पनि त्यतिकै छ, तसर्थ पुनरावलोकन हुनुपर्छ भएर अब अहिलेको नयाँ कन्टेक्स्टमा अब यस्तो हुन्छ। अब तपाईँको यो यदि हामीले यो भूमि फिर्ता ल्याउनको लागि हामीले पहल गर्दाखेरि होइन यी सबै कुराहरूको बारेमा कुराहरू हुन्छ। अब हामीले एक पक्ष ढङ्गबाट पनि हामीलाई यसलाई हामी मान्दैनौँ भनेर भन्न सक्ने प्रावधान होला सायद, ट्रिटीमा त्यस्तै हुन्छ। कुनै एउटा पक्षले चाहिँ अब यसलाई हामी मान्दैनौँ भनेर भन्ने जानकारी गराउँदाखेरि पनि त्यसका कुनै प्रावधान त्यस्ता हुन्छन् होइन, सायद त्यो पनि त्यो प्रावधान होला त्यसमा भन्ने मलाई लाग्छ। त्यस कारण अब यो त के भनेदेखि जब हामीले यो अहिलेको जुन नक्साको विवादलाई सेटल गऱ्यौँ भनेदेखि वार्ताको मार्फत, कूटनीतिक वार्ताको मार्फत हामीले सेटल गर्न सक्यौँ भनेदेखि अनि यो त स्वतः यी कुराहरू त यसै पनि यो चाहिँ नल एन्ड भोइड भइहाल्छ। भनेदेखि यदि हामीले चाहिँ लिम्पियाधुराबाट बग्ने नदी नै काली नदी हो है भनेर हामीले साबित गर्ने बित्तिकै त अब यो महाकाली जुन ट्रिटी छ यो त स्वतः यसको चाहिँ यसलाई संशोधन गर्नुपर्ने हुन्छ कि स्वतः खारेज गर्नु। ठिक छ। अब अलिकति यहाँ भू राजनीतिमा पनि अलिक अध्ययन गर्नुहुन्छ, चासो पनि राख्नुहुन्छ, तसर्थ म यहाँलाई के स्मरण गराउँ भने नोभेम्बरमा भारतले लिम्पियाधुरा सहितको उसको राजनीतिक नक्सा सार्वजनिक गर्यो, त्यस यता नेपाल सरकारले त्यो गलत भयो त्यसलाई करेक्सन गर भनेर पनि भन्यो, उसले खासै सुनेन। त्यस लगत्तै वार्ताको लागि सुनिन्छ बालौटारबाट टेलिफोन संवाद पनि भयो, तर उसले अब कोभिड-19 को महामारी देखाउँदै अलिकति ब्याक भयो र कोभिड-19 को महामारी देखाउने भारतले त्यति नै बेला त्यसका रक्षा मन्त्रीले त्यहाँबाट चाहिँ मानसरोवर पुग्ने बाटो उद्घाटन गर्नुभयो। यसको मतलब भारत अझै पनि त्यो भूमि नेपालको हो भनेर मान्न तयार देखिँदैन। यो अवस्थामा अब नेपाल पक्षले कसरी अगाडि बढ्नुपर्छ? तपाईँलाई अझ तपाईँलाई अलिकति इन्फर्मेसन पनि तपाईँलाई म प्रश्नमै जाओस् है। त्यो के भन्नु भने त्यो नोभेम्बर 2 तारिकमा भारतले आफ्नो नक्सा जारी गर्यो। जारी गर्दाखेरि भागहरू परिसकेपछि अब यहाँ विरोध भयो होइन। हाम्रो नेपाली कङ्ग्रेस हाम्रो पार्टी सभापतिले पनि विरोध गर्नुभयो, हाम्रो विद्यार्थी भातृ संस्थाहरू पनि उफ्रे। त्यसपछि हामीले परराष्ट्र डिप्लोमेटिक नोट पठायो। नोट पठाइसकेपछि भारतले चाहिँ त्यसको जवाब पठायो। अनुराग श्रीवास्तव बोकेर प्रवक्ता होइन, त्यसखेर तपाईँको चाहिँ नोभेम्बर 8-9 तारिकतिर। अनि यो चाहिँ यो हाम्रो चाहिँ नेपालको नक्सा चाहिँ हाम्रो संशोधित नक्सामा चाहिँ नेपालको कुनै पनि भाग मिचेको छैन, यो हाम्रो पुरानै नक्सा हो भनेर उसले भन्यो। भनेपछि परराष्ट्रले डिप्लोमेटिक नोट पठायो, प्रधानमन्त्रीको बिचमा कुराकानी नि भयो भन्ने सुन्छु। तर त्यो बेला त्यो उसको लागि हो त्यो चाहिँ सार्क यो कोभिड यही कोरोना भाइरसलाई एउटा सार्क फन्ड मार्फत एउटा संयुक्त रूपमा कसरी अगाडि बढ्ने भन्ने बारेमा हो होइन। त्यसपछि अनि त्यो डिप्लोमेटिक नोटको केही जवाब पनि आएन। नआइसकेपछि पछि अनि हामीहरूले चाहिँ अनि त्यसपछि मे 8 अस्ति मे 8मा रक्षा मन्त्री राजनाथ सिंहजीले त्यो 80-90 किलोमिटर जति छ पिथौरागढबाट चाहिँ त्यहाँ लिपुलेकसम्मको बाटो जुन चाहिँ भनौँ न 19 किलोमिटर चाहिँ हाम्रो भूभाग पर्छ भनेर परराष्ट्र मन्त्रीजीले भन्नुभएको छ। त्यो भागको उनले चाहिँ भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्नुभयो उहाँले होइन। गरिसकेपछि फेरि हाम्रो चाहिँ हल्ला भयो। अब त्यो पनि के भने बाहिर प्रेसमा आएपछि यद्यपि प्रधानमन्त्रीजीले भन्नुभयो मलाई थाहा भएन हो र भनेर भन्नुभयो होइन। पछि त्यो आइसकेपछि अनि अब अनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समिति संसदमा र नेकपाको आफ्नो आन्तरिक र हाम्रो पार्टीभित्र पनि अब हाम्रो आफ्नो नक्सा जारी गर्नुपर्छ भन्ने कुरा भएपछि नेपालले पनि आफ्नो नक्सा जारी दबाब बढ्यो ल। ठिक छ, त्यहाँसम्म ठिक छ। यो जस्तो भारतको नेपालसँगको मात्रै सीमा विवाद होइन, चीनसँग पनि उसको सीमा विवाद देखिन्छ, पाकिस्तानसँग पनि छ। तर चीनको सीमा विवाद जुन लद्दाखमा उनीहरूको टसल छ, त्यो लद्दाखका विषयमा चीनसँग भारत वार्ता गर्न तयार हुने, नेपालले चाहिँ आग्रह गर्दा वार्ता गर्नसम्म तयार नहुने, अनि सँगसँगै नेपालको नक्सा जारी गरिसके पछाडि भारतीय विदेश मन्त्रालयले दिएको प्रतिक्रिया हेर्ने हो भने अब नेपालले त वार्ताको अवसर गुमाउँदै गयो भनिरहँदाखेरि भारत त यो विषयमा सुन्नै चाहँदैन। अब हाम्रो पहल के हुनुपर्छ र सरकार कसरी अगाडि बढ्नुपर्छ? होइन, अब यो निश्चय नै भारत चीनको बिचमा विवादहरू अहिले पनि बढिरहेछ होइन। 2017मा चाहिँ त्यो डोक्लम भन्नेमा थियो, त्यो भुटानलाई लिएर त्यो पनि बाटैसँग सम्बन्धित चीनले बाटो विस्तार गर्यो भनेर। त्यसपछि अनि यो लद्दाखको प्याङ्गोङ लेक भन्ने ठाउँमा
चाहिँ अहिले जुन भनौँ न घम्साघम्सिनी भयो ठेलमठेल भयो यता भारतले आफ्नो चाहिँ सडक बनायो अनि चिनले चाहिँ हाम्रो यो चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल भन्छ LACमा तिमीले बाटो बनायो भनेसकेपछि अनि त्यहाँ यो तिमी पछि हट भन्ने क्रममा ठेलमठेल भयो मुक्का हानाहान पनि भयो त्यहाँ होइन त्यसपछि अनि फेरि यतातिर सिक्किमको नाथुला पासमा फेरि त्यहाँ पनि भइरहेछ भए तापनि उनीहरूले के भनेदेखि दुईवटा उनीहरूको बाटो डायलग भइरहेको छ हामीसँग डायलग भइरहेको छैन को कुरा गत म तपाईँलाई भन्छु गत शनिबार डायलग गऱ्यो वार्तै भयो उनीहरू मिलिट्री लेभलमा होइन उनीहरूले मिलिट्री र डिप्लोमेटिक लेभलमा वार्ता गरेर भनेका छन् अहिले मिलिट्री लेभलमा वार्ता भयो होइन मोल्डो भन्ने ठाउँमा लद्दाखको अनि अब अस्ट्रेलिया र इन्डियाको बिचमा पनि वार्ताहरू भइरहेछन् त्यो चाहिँ फिजिकलै वार्ता बसेरै त्यो वार्ता भएको होइन यो लद्दाखमा भन्दाखेरि अनि केही दिन अगाडि मैले नै परराष्ट्र मन्त्रीलाई चाहिँ त्यहाँ प्रश्न गर्ने क्रममा अनि चाहिँ यो कोरोनाकै बिचमा पनि भारत र चिनको बिचमा यत्रो विवाद हुँदाखेरि वार्ता हुन सक्ने नेपालले चाहिँ त्यो 2-3टा डिप्लोमेटिक नोट पठायो पनि वार्ता हुन सकेन यो वार्ता हुन्छ हुँदैन वार्ता हुन्छ भने कहिले हुन्छ त प्रश्न गर्नुभयो यसको विकल्प के हो भनेर भन्दाखेरि अब उहाँले होइन बडो मार्मिक महत्त्वपूर्ण प्रश्न गर्नुभयो मान्यजीले भनेर त्यसपछि उहाँले अब वार्तै हो मैले भनाइ खालि के भनेदेखि मेरो भनाइ चाहिँ अब चाहिँ त्यही हो अब हामीले डिप्लोमेटिक नोट पठायौँ वार्ता गर्ने भनेर भन्यौँ अझ हिजो अस्ति त भारतीय मिडियामा पनि आइरहेछ र भारतका केही नेपाल जानिफकारहरू भनाउँदाहरूले पनि होइन भारतले चाहिँ प्रधानमन्त्री ओलीलाई वार्ताको लागि भनेको तर प्रधानमन्त्रीबाट त्यस्तो वार्ताको लागि कुनै पनि चाहिँ संवेदनशीलता देखाइएन भन्ने आइरहेको छ हामी अन्तिममा पढ्छौँ हामीसँग दुईवटा विषय छ एउटा अर्को विषय छ तसर्थ अन्तिममा यो विषयको लागि चाहिँ अब कतिपयले यो मुद्दा जुन मुद्दा अगाडि आइसक्यो अब त यो मुद्दा सुल्झाउनको लागि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनिरहँदाखेरि यहाँलाई के लाग्छ हाम्रो अन्तर्राष्ट्रियकरण बनाउनुपर्छ अथवा अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ भनिरहँदाखेरि दुई देश बिच बसेर यो मुद्दा समाधान हुन्छ कि हामी साँच्चीकै अन्तर्राष्ट्रिय अदालत पुग्नुपर्ने अवस्था हुन्छ सुन्नु न यो वार्ताबाट अन्तर्राष्ट्रिय अदालतमा गएर अहिले हामीले केही पनि पार लाउन सक्दैनौँ ओके त्यसपछि भारतले आफ्नो जुन नेपालले भारतलाई बाहिर चाहिँ 18मा पारेको होइन भारतको पोजिसनलाई अन्डरमाइन गरेको भन्ने खालको झन् उल्टै अर्थ लाग्न सक्छ अन्तर्राष्ट्रियकरण गर्ने मात्रै होइन तपाईँलाई खालि अर्को पनि प्रक्रिया भनिदिउँ जस्तो अब यो नक्सा हामीले जारी गरिसकेपछि यो चाहिँ वास्तवमा संयुक्त राष्ट्रसङ्घमा हामीले जुन बेला हामीले दिउँ नक्सा त्यो नक्सामा केही फेरबदल लागेको छ भनेदेखि 1949को अक्टोबर 22 तारिकमा हामीले एप्लाई गऱ्यौँ होइन मेम्बरसिपको लागि अनि भन्दाखेरि त्यतिखेर दिएको नक्सामा केही फेरबदल आएको छ भने एउटा चाहिँ नियमअनुसार कुनै त्यस्तो बाध्यता छैन हामीले चाहिँ त्यो एउटा कपी अहिलेको नयाँ कपी दिइसकेपछि पनि त्यो संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि पनि त्यो पनि त्यहाँ नोटिस हुन्छ त्यसले गर्दाखेरि पनि भारतले के भनेदेखि अब नेपालले आफ्नो प्रयास जारी गर्यो अन्तर्राष्ट्रियकरण भन्ने कुराहरू आउला यद्यपि सुन्नु चाहिँ तपाईँको जानकारीको लागि हाम्रो चाहिँ श्रोताको दर्शक महानुभावको जानकारीको लागि यद्यपि बङ्गलादेश र भारत पनि त्यत्तिकै नजिकका छिमेकीहरू हुन् होइन 1974मै देखि भारत र बङ्गलादेशको बिचमा केही चाहिँ आइल्यान्डहरू सानो छोटकरा टापुहरूलाई लिएर विवाद बढिरहँदाखेरि त्यसको 15-20-25 वर्षपछि 2015मा हो क्यार होइन भारत र बङ्गलादेश बिचले उनीहरूले आफ्नो सीमा सम्बन्ध हल गर्ने बेलामा त्यतिखेर दिपु मोनी भन्ने परराष्ट्र मन्त्री थिइन् मैले पनि चाहिँ 2013मा चाहिँ मलाई त्यहाँ बोलाउँदाखेरि मैले पनि उनीसँग भेट गरेको थिएँ र म चाहिँ भन्दैछु परराष्ट्र मन्त्री त्यतिखेरले यदि वार्ता मिलेन भने हामीले अन्तर्राष्ट्रिय अदालतलाई पनि हस्तक्षेपको लागि भनेका छौँ भनेर भन्दै थिइन् होइन यद्यपि हस्तक्षेप गराउन लगाएन तर वार्ता भएर भारतले धेरै एरिया छोड्यो यानि 111वटा साना टापुहरू मध्येमा 110वटा छोडेर एउटा आफूले राख्यो होइन र चाहिँ त्यस्तै गरेर चाहिँ भन्दाखेरि त्यसरी पनि भारतले मिलाएको छ श्रीलङ्कामा पनि त्यो सानो तपाईँको चाहिँ त्यो फिसिङ एरियाहरू चाहिँ खास गरेर यो तमिलनाडुसँग सीमा भएको एरियामा त्यहाँ पनि चाहिँ समस्याहरू मिलाएको छ भन्दाखेरि भारतले चाहँदाखेरि नमिल्न सक्ने कुरा त भएन तर यो सामरिक महत्त्वको चाहिँ एरिया भएको हुनाले यसपछि अब मिलाउँदाखेरि नेपालले हामीले आफ्नो भूभाग हाम्रो फिर्ता भइसकेपछि त्यसपछि दुई देश बसेर यसरी यदि वास्तवमा चाहिने हो भारतलाई भन्दाखेरि चाहे लिजमा होइन केही वर्षमा प्रयोग गर्न सक्ने भन्ने कुरा हिसाबले गर्न सकिन्छ ठिक छ अब अर्को विषय जुन अहिले निकै पेचिलो बनेको छ संसदमा पनि दबाब बढेको छ कि यो MCC यो मिलेनियम कर्पोरेसन च्यालेन्ज यो मिलेनियम च्यालेन्जको MCC को विषयमा दलहरू बीच अथवा दलकै नेताहरू बीच पनि किन ऐक्यबद्धता हुन सकिरहेको छैन एकमत किन हुन नसकेको होला यो अब दलहरू बिचमा त हामीले नेपाली कम्युनिटीले यसमा समर्थन गरेका छौँ कि हाम्रो यहाँहरू त अभियसली हुन्छ हाम्रो बिचमा सत्ता पक्ष बीचमै सत्ता पक्ष त सुन्नु न सत्ता पक्ष के छ भनेदेखि त्यहाँ अब मैले तपाईँलाई भनिहाल्नु
अब भनेको सत्ता भनेको पक्ष भनेको नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी भनेको पहिलेको नेकपा एमाले, नेकपा माओवादी होइन। त्यसका केही साथीहरूको चाहिँ के भनेदेखि भारत भनेको विस्तारवादी, अमेरिका भनेको साम्राज्यवादी भन्ने सोच अहिले पनि हावी छ। त्यसकारण अब नेकपा एक भइसकेपछि अब एमसिसी चाहिँ 2017मा हो क्या होइन, भदौतिर हो सम्झौता भएको। अब जुन अन्तिममा त हामीले ल्याउने हो भने कानुन गरिसक्नु होइन, अब यो असारको 16मा देखि लागू गर्नुपर्छ होइन। अब हामीसँग समय छैन भनेपछि अब त्यहाँ यसलाई अब फेरि एउटा इन्डो पेसिफिक रणनीतिसँगको भाग हो भन्ने एउटा कुरा त्यहाँ उनीहरूको बिचको कुरा सुनेँ मैले, बाहिर आएका नेकपाभित्रको बहस। अर्को सेना त्यसले सैनिकरण गर्छ त्यसले भन्ने अर्को भनाइ आएको छ। अर्को यो हाम्रो संविधानमा त माथि छ भन्ने कुराको अर्को व्याख्या भएका छन्। अर्को यो हामीले चाहिँ यो भारतसँग किन सोध्नुपर्ने भन्ने पनि भनेका छन्। अर्को के भने यो चाहिँ यसको लेखा परीक्षण किन उनीहरूले गर्ने भन्ने छन्। यी आदि इत्यादि कुराहरू। अनि फेरि एकजना त्यहाँका अब भनौँ न अब यसमा चासो राख्ने अध्ययन गर्ने चाहिँ नेकपाका एकजना नेताले होइन भित्रभित्र धेरै खालका सम्झौता भएका छन् बिचबिचमा, त्यो पनि जानकारी गराएन भने थुप्रै कुराहरू त्यस्तो हो कि होइन त? यस्तो कुरा यस्तो हो, सुन्नु यसमा छोटोमा यो सेना आउने भन्ने हुँदैन हेर्नु चाहिँ। तर मैले पनि त्यसको वेबसाइट अध्ययन गरेँ। एमसिसी 49वटा देशले चाहिँ कन्ट्र्याक्ट गरेछ होइन, तर त्यसमा इम्प्लिमेन्टेसनमा जाने चाहिँ 9वटा मात्रै देश रहेछन्। भनेपछि 41वटा देशले यो प्रति किन अविश्वास जनाइरहेको छ? यसको लामो प्रक्रिया हुन्छ। तपाईँले पहिला जस्तो हामीले 2008बाट सुरु गरेको, 2008मा सुरु गर्दा 2011मा आएर हाम्रो चाहिँ तिमीहरू एलिजिबल छौ भनेर उनीहरूले भने होइन। उनीहरूको चाहिँ त्यसपछि व्यापक रूपमा उनीहरूको विभिन्न अन्तर्राष्ट्रिय विज्ञहरू, इकोनोमिस्टको, सोसियोलोजिस्टहरूको, जोग्राफरहरूको के गर्को होइन गरिसकेपछि अनि त्यसपछि हामीले अरू थप डकुमेन्टहरू बुझाइसकेपछि 2012बाट 2017सम्म विभिन्न चरणमा नेगोसिएसन भयो। हेर्नुहोस् है, थालेको कहिले हामीले 2008मा, कहिलेबाट हामीले नेगोसिएसन सुरु गरौँ 12मा, कहिले एग्रिमेन्ट भयो 17मा, 5 वर्ष के भयो लगातार चाहिँ हामीले छलफल गऱ्यौँ भन्दाखेरि त्यसपछि मात्रै अनि हाम्रो सम्झौता भएर अब यो असार 16बाट मलाई लाग्छ लागु गर्नु। सुन्नुहोस् है, अब त्यसकारण अब यो एमसिसीको चाहिँ एग्रिमेन्टमै प्रावधानमै यसको सैन्यकरण हुँदैन भनेको छ। सेना त्यसमा नडराए हुन्छ यसमा सेनाको यसमा सेनाको कुनै पनि अङ्ग भाग यसमा पर्दैन भन्ने त्यहाँ उल्लेखै छ होइन। सेना अर्को कुरा के भनेदेखि इन्डो पेसिफिक भनेको एउटा कुनै चाहिँ हस्ताक्षरित एलायन्स होइन, गठबन्धन होइन। जस्तो नेटो भन्नुहोस्, कुनै या सार्कै भन्नुहोस् या आसियन भन्नुहोस् होइन, यी खालको कुनै पनि त्यहाँ तपाईँले हस्ताक्षर गर्नुपर्ने भन्ने हुँदैन। उताबाट बिहार यताबाट एमसिसीले गर्दाखेरि चाहिँ समस्या पर्छ भन्ने बुझाइ पनि छ मान्छे। होइन सुन्नु न, समस्या होइन। अब यो गठबन्धनको होला उनीहरूको अब चाइनालाई काउन्टर गर्ने, अब त्यहाँ के भन्दाखेरि त्यहाँ समुद्री मार्गको खुला समुद्री मार्गका कुराहरू छन् होइन, खुला व्यापारका कुराहरू छन्, अन्तर्राष्ट्रिय नियम आधारित भएर चाहिँ व्यापार। अब सुन्नु न, अब यो विवादित बन्यो अथवा यसमा एकमत हुन सकेर भने यो 55 अर्ब रुपियाँले त्यस्तो हाम्रो देशको काया पलटे के चाहिँ होला र हाम्रो यो जुन पुँजीगत खर्च हेर्ने भने अरबौँ रुपियाँ त हामीले खर्च गर्न सकिरहेको छैनौँ। कुरा के भने अब यो एउटा अन्तर्राष्ट्रिय एउटा उनीहरूको एउटा अमेरिकनहरूको एउटा वास्तवमा जर्ज बुसकै एउटा सिग्नेचर प्रोजेक्ट हो होइन। अहिले ट्रम्पले ल्याएको पनि होइन। यो ट्रम्पको बेलामा त तपाईँको चाहिँ 2017कै हो क्या कहिले हो पनि भियतनाममा इन्डो पेसिफिक एउटा कन्सेप्ट उनले ल्याए धेरै पछि इन्डो पेसिफिक आएको होइन। यो 2004को कुरा हो यो त एमसिसी त भन्दाखेरि। अब फेरि एउटा विधिवत एउटा चाहिँ सरकारले एउटा लेजिटिमेट सरकारले हस्ताक्षर गरेको होइन र अहिले आएर फेरि 5 वर्ष नेगोसिएसन गरेको। फेरि त्यो बेला नेपाली कङ्ग्रेस मात्रै थिएन, माओवादी पनि थियो सरकारमा। अनि भन्नुहोस् 2012देखि 17सम्म कतिवटा सरकार थिए कुन पार्टीका, ती सबै यसमा इन्डाइरेक्टली इन्भल्भ जोडिया छन्। हो अब अन्तिममा नैतिकता जस्तो अब संसदले यो एमसिसीको प्रस्तावलाई अनुमोदन गरेन भने अमेरिकाले अनुमोदन गर भनिरहेका छ। समय डेडलाइन सकिन आँट्यो, अनुमोदन चाँडै हुनु पर्यो। संशोधन गर्ने हो भने पनि त्यस पछाडि के संशोधन गर्नु पर्ला गरौँला भनिरहँदाखेरि अब हाम्रो संसदले यसलाई अनुमोदन गर्न सकेन भने के हुन्छ?
सकेन भने अब यो त यो निष्क्रिय हुन्छ होइन। तर निष्क्रिय हुँदाखेरि के हुन्छ नेपाललाई घाटा के हुन्छ? घाटा एउटा विश्वासको कुरा। कुनै एउटा क्याबिनेट लेजिटिमेट क्याबिनेटले गरेका कुराहरू अर्को सरकारलाई उल्टाउँदै जान्छ भने त भोलि यहाँ को लगानी गर्न आउँछ? भोलि अर्काले यो चाहिँ कमिटीले गरेको भनेर भोलि काङ्ग्रेस सरकार आयो भने उसले नमान्ला होइन। भोलि कङ्ग्रेस कमिटी पनि फेरि फुटेर अन्तर्राष्ट्रिय स्तरमा नेपालको विश्वसनीयतामाथि प्रश्न विश्वसनीयता हुँदैन। त्यसै गरी त्यसपछि के भन्छ ठुल्ठुलो प्रोजेक्टहरू आउँदैन, इन्भेस्टमेन्ट हुँदैन। अमेरिकाले भन्छ यस्तो सरकार यस्तोमा तिमी नजाऊ लगानी गर्न भनिदिन्छ। उसले भन्छ उसको प्रभाव छ विश्व ब्याङ्कमा, उसको प्रभाव छ अन्तर्राष्ट्रिय मुद्रा कोषमा, उसको प्रभाव छ तपाईँको चाहिँ एसियन विकास ब्याङ्कमा, यति बढी जापानको होला होइन भन्दाखेरि। अनि त्यसपछि के भने अनि अन्य देशहरूलाई पनि खास गरी उसँग एलाइड भएका देशहरू पनि युरोपियन देशहरू पनि त यो खालको अविश्वसनीय त फेरि 5 वर्ष लगातार नेगोसिएसन गर्दाखेरि यी विषय नउठाउने। त्यो बेला एमाले पनि थियो, कहिले सरकारमा कहिले माओवादी थियो। भनेपछि यो विश्वसनीयताको प्रश्नका रूपमा अगाडि आयो होइन। त्यस कारण यस्तो कुराहरू हुँदाखेरि के भनेदेखि अब यी सबै कुराहरूको बारेमा अब इन्डो पेसिफिकको स्ट्राटेजी हो भन्ने कुरा चाहिँ मात्रै आएको छ। इन्डो पेसिफिक स्ट्राटेजी होइन भन्नु पऱ्यो नि त अमेरिकाले भन्ने कुरा नि छ। इन्डो पेसिफिकमा के छ भने त्यहाँ एउटा रिजनल कनेक्टिभिटी भन्ने छ क्या। त्यसमा इकोनोमिक कोअपरेसन छ, इनर्जी छ, इन्फ्रास्ट्रक्चर छ होइन, गुड गभर्नेन्स छ, अनि सेक्युरिटीका विषयहरू छन्। इनर्जीमा उर्को अमेरिकनको के छ भनेदेखि तपाईँको चाहिँ इन्डो पेसिफिकमा एउटा रिजनल कनेक्टिभिटी भनेको क्षेत्रीय यो कनेक्टिभिटी यो चाहिँ विद्युतको झन्डै झन्डै $1 ट्रिलियन तपाईँको चाहिँ यो इनर्जीमा चाहिन्छ अरे प्रत्येक वर्ष यो रिजनमा होइन 2040सम्म भन्दाखेरि यत्रो ठुलो लगानी गर्ने बेलामा चाहिँ नेपालले बिजुली उत्पादन गर्छ भनेदेखि एउटा रिजनल चाहिँ कनेक्टिभिटी मार्फत चाहिँ बनाउन सकिन्छ भनेर त्यसको चाहिँ इनर्जी पनि यिनीहरूको चाहिँ कम्पोनेन्ट भएको हुनाले त्यो इनर्जीको कारणबाट चाहिँ इन्डो पेसिफिकमा एउटा पार्ट हो भनेर उनीहरूले भनेको व्याख्या गर्छ उनीहरू होइन गर्छन्। अब इन्डो पेसिफिक एउटा रणनीतिक हो, चाइनासँग काउन्टर गर्ने होला त्यो पक्का पनि हो होइन उनीहरूको चाहिँ जुन छ। तर के भनेदेखि अब त्यसमा जब हामीले सिग्नेचर गर्नु पर्दैन, एउटा यतिकै एउटा समझदारी मात्रै हो भन्दाखेरि अब कुनै बाध्यता नेपाललाई अप्ठ्यारो पर्दैन तरिकाले हामीले कुनै एग्रिमेन्ट कुनै एलायन्स कुनै ट्रिटी गरिरहेको छैनौँ भने र यो कुनै एउटा सङ्गठन होइन पनि एउटा लुज अर्गनाइजेसन हो भने अब कसले भनेर कसले मान्छ अप्ठ्यारो पर्दैन कुनै पनि भविष्यमा। मैले त्यसरी यसो न फेरि सेना कुरा म अन्तिममा भनिहाल्नु भनेको भनेदेखि यहाँ अमेरिकन इन्ट्रेस्टमाथि प्रहार हुनु पऱ्यो होइन अमेरिकन एम्बेसीमा या चाहिँ यहाँको कर्मचारीहरू अमेरिकन लगानी भएका चाहिँ कम्पनीहरूमा होइन गरेर चाहिँ एउटा या चाहिँ अन्तर्राष्ट्रिय अनेक खालका अलकायदा तालिबान यहाँ लुकेर बसेको हुनु पऱ्यो या अनेक खालका आतङ्कवादी चाहिँ अमेरिकाले लेबल गरिराखेकाहरू अनि अमेरिकन इन्ट्रेस्टमा ठुलो चाहिँ समस्या आयो भनेदेखि त्यो बेलामा हो। अब अहिले हामीसँग त्यस्तो नकुनै छ। अमेरिका र नेपालको सम्बन्धमा कुनै उतार चढाव केही छ, हाम्रो अत्यन्त सुमधुर सम्बन्ध छ भन्दाखेरि अनि यतिकै फेरि सेना आउनको लागि तब चाहिँ जो सामान्य चाहिँ हाम्रो श्रोताहरूको लागि मैले भन्दै गर्छु यो तपाईँले राख्नु होला कि सेना आउनको लागि त इन्डियाको एयर स्पेसबाट आउनुपर्छ होइन, माथिको हवाई मार्ग चीनको हवाई स्पेसबाट आउनुपर्छ। अनि यहाँ चाहिँ अमेरिकन सेना राख्नको लागि इन्डियाको इन्ट्रेस्ट हुन्छ, चाइनाको इन्ट्रेस्ट हुन्छ। त्यस कारण यस्तो सेना आउने भन्ने कुराहरू होइन कि यसमा नभएका कुराहरू हामीले छलफल गर्न सक्छौँ। हाम्रो हितमा छैन भनेदेखि हामी बसेर सल्लाह गरौँ होइन, अहिले पनि केही बिग्रिएको छैन। तर के भने यसलाई यस्तो कारणबाट हो उस्तो कारण हो भनेर यसमा नभएका प्रावधानहरूलाई हामीले व्याख्या गर्न थाल्यौँ भनेदेखि अनि चाहिँ के भनेदेखि अन्तर्राष्ट्रिय अमेरिका त सशक्त हुन्छ, अमेरिकाको कारणबाट अन्य पनि यसमा सशक्त हुन्छ र हाम्रो विश्वसनीयता अन्तर्राष्ट्रिय विश्वसनीयतामा ह्रास आउँछ। यो हाम्रो लागि घाटा हुन सक्छ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। सरोकार संवादमा आज हामीले नेपालले गुमाएको भूमि कसरी फिर्ता ल्याउन सकिन्छ अनि अहिले पेचिलो विषय बन्दै गरेको एमसिसी के हो र एमसिसी नआउँदा नेपाललाई के नोक्सानी हुन्छ यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना केन्द्रीय सदस्य डाक्टर नारायण खड्का। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।